Are you interested in today's program, Manuska? Yes, Manuska said so. रातिको 9 बजेपछि आफ्टर 9 PM if you use electronic devices, मोबाइल भयो, ल्यापटप भयो हैन, वा टेलिभिजन भयो, अथवा एलईडी टेलिभिजनहरु बढी मात्रामा अनावश्यक रूपमा प्रयोग गर्नुहुन्छ, त्यहाँबाट जुन रेडिएसन आउँछ नि, रेडिएसन भनेको थाहा छ नि तपाईलाई हैन, हार्मफुल रेजहरु जुन आउँछ, त्यो हार्मफुल रेजले तपाईको स्लीप प्याटर्नमा एकदम नराम्रो असर गर्छ। स्लीप प्याटर्नमा असर गर्ने बित्तिकै तपाईको मेमोरी पावरले डाउन गर्छ। Memory power, there is a very famous proverb, there is a very famous saying that states that there is nothing called good memory or bad memory. There is nothing called good memory or bad memory. There is only a trained memory and untrained memory. 26,21,440 GB of memory according to scientific. Okay, any जस्तोसुकै शब्द हुन सक्छ, केही फरक पर्दैन। अर्गनाइजेसन Chlorofluorocarbon. Okay. Okay. अभी साथ मैथमेटिक्स पढाउनुहुन्छ? हजुर। ज्योमेट्रिक Shall I start to memorize? सुरुमा तपाई यो जुन 53 वटा छ नि वर्ड, यसलाई फ्लिपिङली दिनु 1 सम्म सुन्न चाहनुहुन्छ कि 1 त्यसपछि भित्र जाउँ न हामीलाई। उल्टो 53 क्रिस्टलाइजेसन नम्बर 53 क्रिस्टलाइजेसन, त्यसपछि नम्बर 52 मा चाहिँ छ कन्स्ट्रक्सन है, नम्बर 51 31 नम्बरमा छ क्लोरोफ्लोरोकार्बन भन्दा कज अफ ग्लोबल वार्मिङ, त्यसपछि 30 नम्बरमा चाहिँ छ 19 मा चाहिँ एस्टिमेट, 18 मा छ लाइफ, 17 मा छ एसेसमेन्ट, 16 नम्बरमा चाहिँ छ तपाईको एक्सोनोमी कार्बन डाइअक्साइड, 3 नम्बरमा मोनोक्साइड, 2 नम्बरमा एंगल, 1 नम्बरमा एनुअल। You can ask me the word, I will tell you the number, or you can ask me the number, I will tell you what word. जे बारे सोध्दा पनि हुन्छ। क्वालिटी नेपाल इज नम्बर 28 एग्रेसिभ। सुरुमा छ 86 है, त्यसपछि छ 92, त्यसपछि चाहिँ छ 262, त्यसपछि छ 33, त्यसपछि छ 42, त्यसपछि छ 31, त्यसपछि 82, त्यसपछि 06, त्यसपछि 36, लास्टमा 17। त्योभन्दा त 33 त्योभन्दा यतापट्टि छ तपाईँको 262 होइन, अनि 262 भन्दा यतापट्टि छ तपाईँको 29 र लास्टमा छ 68 उल्टोबाट। Sinal sir, he was here 4 years back also. So he will help you out with some stops, especially with your memory power. Okay, you'll do a demonstration on how we can enhance our memory. Okay, so if you can follow his demonstration and understand few things from him, that will be better for you, especially we have focused you all, okay, because you are SE students. Okay, so now this platform to our Mausam sir. Okay, thank you sir. All your my students, teachers, principals and all the staffs of this school. My name is Mausam Sinal. I am from Pokhara and I am a memory power trainer. I work in the sector of memory power development and I have been involved in this sector since about 5 years. 4 वर्ष अगाडि पनि म हजुरहरुको स्कुलमा आएको थिएँ, यही स्कुलमा आएको थिएँ। त्यो बेलामा सायद तपाईहरु 6 क्लासमा पढ्नुहुन्थ्यो होला, कतिमा पढ्नुहुन्थ्यो थाहा भएन मलाई। र आज फेरि 4 वर्षपछि यो 78 साल मङ्सिर 22 गते चाहिँ तपाईहरुको स्कुलमा फेरि आएको छु। यही क्लास थियो त्यो बेलामा पनि, त्यही क्लासमा आएको छु। आउनु पाउँदा म अत्यन्तै खुसी छु। सरहरुले एकदम राम्रोसँग चाहिँ मैले रिक्वेस्ट गर्दा सरहरुले चाहिँ मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भयो। तपाईहरुको अगाडि केही कुरा राख्ने अवसर दिनुभयो, फेरि पनि सरहरुलाई धन्यवाद। अब यति भन्दै टाइम लिमिटेड छ, त्यसकारण without further delay I would now like to start our program. Today's program will be all about के पावर को बारेमा हुन्छ भन्नुस् त? मेमोरी पावर। ओके सर।
when we are talking about memory power, there is a very famous proverb, there is a very famous saying that states that there is nothing called good memory or bad memory. There is nothing called good memory or bad memory. There is only a trained memory and untrained memory. भन्नुको अर्थ संसारमा कुनै पनि मानिसको राम्रो स्मरण शक्ति र खराब स्मरण शक्ति, खत्तम स्मरण शक्ति र उत्तम स्मरण शक्ति भन्ने हुँदैन। मात्र के हुन्छ भने तालिम प्राप्त स्मरण शक्ति र तालिम प्राप्त नभएको स्मरण शक्ति हुन्छ। There are only two types of memory. First is trained memory and second is untrained. All the things that I will be presenting today in front of you will be all part of the trained memory. Trained memory को पार्ट में हुन्छ। हाम्रो मानव मस्तिष्कलाई यदि राम्रोसँग ट्रेन गर्न सकियो भने with the help of some focusing tools, with the help of some techniques and by inspiring ourselves, कुन लेभलसम्म हाम्रो मेमोरी पावर जान सक्छ भन्ने कुराको चाहिँ आज यहाँ डेमोन्स्ट्रेसन हुन्छ र त्यो कसरी जान सक्छ भन्ने कुरा पनि त्यही कुराहरु म खोल्नेवाला छु। ओके, आर यु इन्ट्रेस्टेड इन टुडेज प्रोग्राम? भन्नुस् त। यस, भन्नुस् त सेट सक्छु। नाउ अब चाहिँ सुरु गरौँ है त। मेमोरीको कुरा गर्दा है त, जस्तै यहाँ भाइ हुनुहुन्छ, उहाँले एउटा स्मार्टफोन, मेरै स्मार्टफोन हो, Redmi Note 5 बाट भिडियो रेकर्ड गर्दै हुनुहुन्छ। यो फोनमा पनि मेमोरी छ नि हैन? छ कि छैन भन्नुस् त? यस, इट हेज अ इन्टरनल स्टोरेज अफ 64 GB। 64 GB को मेमोरी हुन्छ है। जस्तै त्यहाँ झोलामा मेरो ल्यापटप पनि छ, अहिले खोलेर म देखाउँछु अहिले त्यहाँ। ल्यापटपमा SSD छ, त्यो SSD मा पनि इट हेज 512 GB अफ मेमोरी। त्यस्तै भयो जस्तै हरेक कुरा त मेमोरीलाई त हामी कि MB मा कि GB मा नाप्छौँ नि हैन? त्यही भयो जस्तै हाम्रो दिमागमा चाहिँ कति GB मेमोरी होला त? क्यान यु गेस? कति GB मेमोरी होला भन्नुस् त? इन्फिनिटी। यस, अनलिमिटेड टाइपकै नै हुन्छ। कति GB मेमोरी हुन्छ भनेर ठ्याक्कै भन्दा साइन्टिफिक अमेरिकनले सन् 2010 मा रिसर्च गरेको थियो। त्यसले के भन्यो त भन्दा हाम्रो दिमागमा 26,21,440 GB को मेमोरी हुन्छ। 26,21,440 GB of memory according to Scientific American in 2010। अब यति धेरै मेमोरी हुन्छ अरे हाम्रो दिमागमा। हाम्रो सबै न्युरोनको क्यापासिटीलाई चाहिँ उनीहरूले एस्टिमेट गरेर निकाल्दा यति GB मेमोरी हुन्छ भनेको छ। अब यहाँ गौर गर्नु, 1000 GB हार्ड डिस्क भएको एउटा ल्यापटपमा त्यहाँ तपाईको 200-300 वटा फिल्म अटाउन सकिन्छ। 200-300 वटा फिल्म सँगसँगै कैयौं ओड डकुमेन्टहरु अटाउन सकिन्छ, डकुमेन्ट्री अटाउन सकिन्छ हैन? त्यहाँ कतिवटा PDF किताबहरु हजार पेजको अटाउन सकिन्छ भने यो 26 लाख GB मेमोरीमा के कति कुरा अटाउन सकिएला? 2016 मा भएको एउटा रिसर्चले के भन्यो त भन्दा यो इन्टरनेटमा भएका जति पनि इन्फर्मेसन छन् त्यो सबै इन्फर्मेसन हाम्रो दिमागमा डाउनलोड गरेर राख्ने भने पनि अझै 50% भन्नुको अर्थ 13 लाख GB मेमोरी अझै फ्री हुन्छ दिमागको। तर हामीलाई के लाग्छ भने हाम्रो त दिमागै छैन, कति पनि छैन जस्तो लाग्छ हैन? एकैछिन अगाडि बढेको कुरा नि बिर्सिने, जाँचमा फेल हुने, त्यही बेला सरले तँलाई गोबरबाटै छ झापड हान्न त दिमागै छैन मेरो भनेर साँच्चै हो त? अहिले हो जस्तो लाग्यो तर होइन। ओके, अब एकछिनमा म प्रुभ गरिहाल्छु। अब दुईटा कुरा गर्छु अनि त्यसपछि डेमो जाउँ। मेमोरी भनेको अघि त दुई टाइपका हुन्छन् भन्ने कुरा गरियो ट्रेनिङको आधारमा। अब मेमोरीको प्रोसेस चाहिँ के हुन्छ है? मेमोरीको प्रोसेस तीनटा हुन्छ। एउटा स्टोरिङ र रिटेनिङ भनेको एउटै प्रोसेस हो हैन? स्टोरिङ र रिटेनिङ। अर्को हुन्छ चाहेको बेलामा रिकल गर्न सक्ने। मेमोरीको प्रोसेस के हो भन्नुस् त? स्टोर र रिटेन त एउटै प्रोसेस नै हो हैन? जस्तै एउटा USB तपाईँ पेन ड्राइभ लिँदै हुन्छ, अब ल्यापटपमा केही कुरा हाल्दै हुन्छ हैन? त्यो भनेको ल्यापटपमा स्टोर पनि भइरहेको छ, ल्यापटपले रिटेन पनि गर्छ नि हैन? गएको छ। अब अर्को कुरा के हो भने तपाईले चाहेको बेलामा त्यो ल्यापटपमा त्यो फाइल भेट्नुहुन्छ कि हुन्न? जस्तै तपाईले बाहुबली भन्ने फिल्म पेन ड्राइभबाट हाल्नुभयो हैन? टक्क ल्यापटपमा गयो पनि अब टक्क विन्डोज सर्च खोलेर BAHU/BALI भनेर टाइप गर्दा त्यो बाहुबली भन्ने फिल्म कति चाँडै आउँछ। त्यो एस्पेक्टलाई के भनिन्छ? अब यसलाई व्यवहारिक रूपमा जोडौँ यो कुरालाई। जस्तै अहिले हामी बिहानको समय छौँ भनेर कल्पना गरौँ, दिउँसो इक्जाम छ, बिहान मजाले पढेर जानुहुन्छ हैन? बोकेर जानुहुन्छ, स्टोरी रिटेनिङ भयो। अब इक्जाममा त्यो क्वेसन हेर्ने बित्तिकै तपाईँको दिमागबाट कतिको चाँडो जवाब ठ्याट्टै निकाल्न सक्नुहुन्छ। त्यो एस्पेक्ट के हो? र मान्छेको सबभन्दा विकेस्ट पोइन्ट नै रिकलमा हुन्छ है। अब यसलाई कसरी सम्बोधन गर्ने त्यो पनि जान्छौँ। अब त्योभन्दा अगाडि हामी ह्युमनले याद गर्नुपर्ने कुराहरू देयर आर अफ टु क्याटेगोरिज। एउटा हुन्छ ओडसँग सम्बन्धित, अर्को हुन्छ केसँग सम्बन्धित हुन्छ? नम्बरसँग सम्बन्धित। केसँग हुन्छ? ओड र नम्बर। अब म तपाईँको अगाडि एउटा डेमोन्स्ट्रेसन प्रस्तुत गर्छु हैन? यो डेमोन्स्ट्रेसन पनि ओड र नम्बरसँग रिलेटेड हुन्छ। डेमोन्स्ट्रेसन मैले देखाइसकेपछि कतिपय कुराहरू मैले भनिरहनु पर्दैन, डेमोन्स्ट्रेसनबाट नै बुझ्नुहुन्छ तपाईँले। भाइ अगाडि हेर्नु होला।
अब मैले सबै स्टुडेन्टलाई रिक्वेस्ट चाहिँ के गरेँ भने ढाड र टाउको चाहिँ ढाड होइन बस्नु अगाडि हेर्नुहोस् भनेको तपाईँले एटेन्टिभली सुन्नुभएको रहेछ र ठिकै छ ढाड र टाउको चाहिँ सिधा गरेर बस्नु भयो सबैले सबै जति सकिन्छ त्यति सिधा है अलग कताउन गर्नुपर्छ भन्ने छैन ओके बानी हुन्न नि त कतिको अब अर्को कुरा चाहिँ के रहेको छ भने यो डेमो अवधिभर you have to become silent. You are not allowed to do any type of side talks, many audience. You are not allowed to do any type of side talks. You have to become silent and you have to become very responsive. है त म यसमा इन्गेज गराउन खोजिरहेको हुन्छु र एकजनाले बोलिरहेको अरू सबैजना साइलेन्टली सुनेर मात्रै बस्ने है त नो भन्ने ओके अब यहाँ लिस्टिङ गरौँ कतिजना स्टुडेन्ट हुन्छ भन्नुहोस् त ठ्याक्कै Total student of his class. Okay. 52. अनि अर्को कुरा है त that video will be uploaded on the YouTube channel so you have to become very disciplined है भिडियोमा आउँछ अब युट्युबको बारेमा चाहिँ अहिले पछि म धेरै कुराहरू हुन्छ अहिले सब्सक्राइबर पनि अलरेडी बढाउनु पर्छ क्यामेराम्यान सो बिकम भेरी डिसिप्लिन है फेरि त्यहाँ कमेन्ट आउँछ फेरि हुन त तपाईँहरूले हाल्नुहुन्छ होला कमेन्ट ओके आई विल गिभ त्यसमा चिन्ता नगर्नु म दिइहाल्छु नि सब्सक्राइब भन्नु परेन ओके ल 53 नै गरौँ अहिले गर्न सकिन्छ यताउता अब के गर्नुहोस् भने इच एन्ड एभ्री वान अफ यु विल बी पार्टिसिपेटिङ इन दिस डेमो त्यहाँबाट सुरु गर्न सक्छौँ हामी एकैछिन बस्नुलाई म भन्छु त्यसपछि सुरु गरौँ एउटा वर्ड भनेको जस्तै फोटोसिन्थेसिस होइन यहाँ डाइनामिक भन्ने रहेछ होइन अप्सनल रिभाइज एडिसन के छ जेसुकै दिन सकिन्छ वा नेमार मेसी रोनाल्डो जेसुकै दिन सकिन्छ वा अब्जेक्टिभ नाम होइन फेन अब यताउता जेसुकै दिन सकिन्छ भर्सक मैले रिक्वेस्ट गर्ने भनेको चाहिँ अब भर्सक इन्टरेक्टिभ बनाउनको लागि तपाईँले जे पढ्नुहुन्छ तपाईँकै पाठ्यक्रम भनेको करिकुलमभित्रकै शब्दहरू दिनु भने राम्रो हुन्छ है त करिकुलमभित्रको दिनु हो फोटोसिन्थेसिस क्लोरोफिल माइटोकन्ड्रिया होइन F1 पार्टिकल यु क्यान गिभ एनी अफ दिस वर्ड तपाईँले भन्दै जानुहुन्छ म लेख्दै जान्छु 53 सम्म लेखिसकेपछि म त्यसलाई 1.5 मिनट अराउन्डमा चाहिँ मेमोराइज गर्छु मेमोराइज गरिसकेपछि तपाईँको रिक्वेस्ट अनुसार 53 देखि 1 सम्म भन्नुहुन्छ कि 1 देखि 53 सम्म भन्नुहुन्छ कि र त्यसपछि बिचबाट पनि जान सकिन्छ है त ओके बुझ्नुभयो कुरा यहाँबाट सुरु गरौँ अलिकति चर्को बोल्नु होला होइन मलाई भनेको एउटा वर्ड होइन एनिमल्स अलिकति चर्को बोल्दैन भने चाहिँ राम्रो हुन्छ अलिकति चर्को बोल्नु हजुर मैले बुझिनँ मार्क्स गर्नुहोस् त प्लिज ओके यु हेभ टु अलिकति चर्को चाहिँ बोल्नु होला है अलिकति चर्को अलिकति होइन धेरै छ ओके मोनोअक्साइड Won't take time, just keep in mind. So this shows that you are reading science. Very seriously. Moon. Start. Next. हजुर Astronomy. Psychology. ओके एनी त्यो जस्तोसुकै शब्द हुन सक्छ केही फरक पर्दैन अर्गनाइजेसन ओके यसो गरौँ न है प्लिज जसको पालो सम्हाल्ने मात्रै बोल्नु होला है त जसको पालो सम्हाल्ने मात्रै ढिलो हुन्छ कि रेडी विथ द वर्ड सर्कल ओके जसको पालो सम्हाल्ने मात्रै है अरूले बोल्नु होला डोर चारकोन
म्याथ पनि भन्नु पऱ्यो लिनियर प्रोग्रामिङ Taxonomy. Life. Student? के हुनु? Asteroid हुनु. ओके यसरी चर्को बोल्नु होला है भाइले जस्तै सिके ओके धन्यवाद इनोभेटिभ पल्सर बाइक भन्नुहोस् न पर्माकल्चर है प्रिभिलेज एग्रेसिभ कस्तो खतरा शब्द डिफोरेस्टेसन अर्को भन्नुहोस् त नेपाल नेपाल भन्दा किन हाँसो लाग्यो भन्नुहोस् त नेपाल भन्दा हाँस्नु भन्दै गाह्रो क्राइसिस भन्नु भयो नि ओके उहाँले मात्रै बोल्नु होला अरू नबोल्नु होला भाइहरू अलिकति सिधा बस्नुहोस् पहिला ल ठिक छ फ्लोरो काट्नु ओके अर्को भनौँ ट्रिगोनोमेट्री ओके ठिक छ ओके स्ट्याटिस्टिक्स यता अगाडिबाट जाउँ भर्चुअल हजुर के हुन्छ रिजोल्युसन प्रोनाउन्सिएसन कहिले के अलिअलि फरक पर्छ के भन्नु अहिले गलत भन्नु आयो के हजुर युरेनस भन्नु ठिक छ के हो होला त्यसलाई ठुलो बनाउनु सोसियल हजुर पब्लिक स्कुल भन्ने ठिकै छ के भन्नु स्कुल यस्तो सजिलो बनाउनु हुँदैन नि यति सजिलो बनाएर जसले भनिदिन्छ पोखरा अब यहाँ रामबार भन्ने के भन्ने बुद्धचोक भन्ने यता त नहो moments धेरै सजिलो हो नि यस्तो सजिलो त भन्दै हुन्छ You try to give complex. कम्प्लेक्स दिनुहोस् न भने अब मैले त भाइरस भाइरस हुने त ठाउँ नाम त होइन बुद्धचोककै कतै भाइरस हुने ठाउँ त छैन हजुर टक्सिक अझै खतरा खतरा शब्द आउनु है भाइरस टक्सिक यताउता कोरोना हो फङ्सन फङ्सन अब पार्टी प्यालेस भन्ने होला उतै छ एउटा पार्टी ल ठिक छ बायोलोजी ल ठिक छ अर्को भन्नु त अप्सनल अर्को म्याथ भन्नु मेरो अब यहाँ के शब्दहरू त लेखौँ 5 वटा जति होइन यसो गरौँ न त सरहरू लेख्नु दिनु न ए क्यामेरा डोरीमोन
स्पेलिङ है, म त कार्टुन हेर्दै म त थाहा छैन। अर्को भन्नुहोस् त ल को सक्नु आयो? PASC ओके ल शान्ति ठिक छ। अर्को क्वालिटी भन्यो अहिले सरको बोल्नु नि, सरको बोल्नु किन त्यस्तो सानो आवाज हो? सरले भन्नु ओके अहिले सायद म्याथमेटिक्स पढाउनुहुन्छ हजुर जियोमेट्रीको Crystallization. मैले चाहिँ स्टुडेन्टहरूबाट नि यस्तै चाहिँ शब्द एक्सपेक्ट गरेको, सोसल प्रब्लम भन्नुहुन्छ नि ठिकै छ के भयो? त्यो पनि भन्न पाइन्छ, भन्न पाइँदैन भनेको पाइन्छ। ओके ल अब म यसलाई फेरि हेर्ने प्रयास गर्छु है त। 1 मिनटदेखि 2 मिनट त्योभन्दा बढी लाग्दैन। अब ओके सेल आई स्टार्ट टु मेमोराइज? त्यो बेलामा चाहिँ एकदम साइलेन्टली बस्दिनु होला होइन, साइलेन्टली बस्दिनु भएन भने चाहिँ समस्या पर्छ कहिले है त। ल ओके 1 2 3 मैले चाहिँ हेर्न सुरु गरेँ। ओके कति 8 मिनट ल ठिक छ। सुरुमा तपाईँ यो जुन 53 वटा छ नि वर्ड, यसलाई 53 देखि 1 सम्म सुन्न चाहनुहुन्छ कि 1 देखि 53? त्यसपछि बिचमा नि हामीलाई उल्टोबाट गर्ने? ओके ल है त। 53 क्रिस्टलाइजेसन यता देखाउनु उताबाट। नम्बर 53 क्रिस्टलाइजेसन, त्यसपछि नम्बर 52 मा चाहिँ छ कन्स्ट्रक्सन होइन, नम्बर 51 मा छ क्वालिटी, नम्बर 50 मा छ पिस, नम्बर 49 मा हाम्रो क्यामेराम्यान दिले नै दिनुभएको डोरेमन हुन्छ। त्यसपछि नम्बर 48 मा चाहिँ पोल्युसन भयो, नम्बर 47 मा अप्सनल भयो, नम्बर 46 मा बायोलोजी, नम्बर 45 मा चाहिँ छ फङ्सन, त्यसपछि नम्बर 44 मा चाहिँ छ हाम्रो के अरे कोभिड-19, त्यसपछि 43 मा छ टक्सिक, 42 नम्बरमा छ भाइरस, 41 मा बुद्ध चौक भइहाल्यो, त्योभन्दा माथि सैलुजरी छ, पोखरा भयो, स्कुल भयो, पब्लिक भयो, सोसियल भयो। सोसियल चाहिँ तपाईँको 37 सम्म छ। 36 मा चाहिँ युरेनस भयो, त्यसपछि 35 मा चाहिँ छ रिजोल्युसन, 34 मा छ भर्चुअल, 33 मा स्ट्याटिस्टिक्स, 32 मा छ ट्रिग्नोमेट्री, 31 नम्बरमा छ क्लोरोफ्लोरोकार्बन द कज अफ ग्लोबल वार्मिङ होइन। त्यसपछि 30 नम्बरमा चाहिँ छ फ्लावर, 29 मा छ क्राइसिस, 28 मा छ नेपाल, 27 मा छ डिफोरेस्टेसन, 26 मा छ एग्रेसिभ, त्यसपछि 25 नम्बरमा छ सोफिस्टिकेटेड, त्यसपछि मा छ पर्माकल्चर, त्यसपछि 22 मा चाहिँ छ तपाईँको इनोभेटिभ, त्यसपछि 21 नम्बरमा छ ब्ल्याकी, 20 मा छ इन्साइक्लोपिडिया, 19 मा छ एस्ट्रोइड, 18 मा छ लाइफ, 17 मा छ एसेसमेन्ट, 16 नम्बरमा चाहिँ छ तपाईँको ट्याक्सोनोमी, त्यसपछि 15 नम्बरमा छ इन्भाइरोमेन्ट, त्यसपछि 14 नम्बरमा ट्याक्कै जाँदाखेरि नम्बर 14 मा चाहिँ छ तपाईँको 4 को पाइराइट, त्यसपछि 13 मा छ डोर, 12 मा चाहिँ छ तपाईँको सर्कल, 11 मा चाहिँ छ अर्गनाइजेसन, 10 मा छ साइकोलोजी, 9 मा चाहिँ छ तपाईँको एस्ट्रोनोमी, त्यसपछि 8 मा छ स्टार, 7 मा छ मुन, 6 नम्बरमा छ केमिकल, 5 नम्बरमा छ तपाईँको चाहिँ के अरे कन्ज्युमर, त्यसपछि 4 नम्बरमा चाहिँ छ तपाईँको एकैछिन 4 नम्बरमा कार्बन डाइअक्साइड, 3 नम्बरमा मोनोअक्साइड, 2 नम्बरमा एङ्गल, 1 नम्बरमा एनिमल्स।
के गरौँ भन्दाखेरि एकदम डिसिप्लिन भएर पिछोबाट सुन्न सकिन्छ सबै दामी बनाउनु भएको You can ask me the word, I will tell you the number, or you can ask me the number, I will tell you what's the word, okay? जेबाट सोध्दा पनि हुन्छ तर पालै पालै एकदम डिसिप्लिन भएर सोध्नुहोस् न उठेर सोध्नुपर्छ है सोद्धा ल उठ्नु र जे सोद्धा नि हुन्छ बोर्डमा हेर्नु म हेर्दैन तपाईँ हेरेर सुन्नुहोस् न जे सोद्धा नि हुन्छ 21 मा 21 मा चाहिँ ब्ल्याक के बस्नु ब्ल्याक के कति नम्बरमा बस्छ ओके त्यसरी सोध्दा सक्नुहुन्छ ल बक्सबाट नि उठाउँदा उठ्नुहोस् त एकदम 27 डिफोरेस्टेसन है मैले तपाईँलाई भनेको के भने डिफरेन्स वर्ड सोधेर नम्बर वर्ड सोधेर है त्यसरी भन्नु ल एकदम उठ्नु त यो क्वालिटी इज इन नम्बर 51 मिल्यो ओके एसेसमेन्ट भन्नु एसेसमेन्ट इज इन नम्बर 17 ल अर्को सोधौँ त ल कसरी लाइफ हजुर लाइफ ए लाइफ भन्नु भयो 5 भनेछ सुनेको लाइफ छ नम्बर 18 मा एक दुईवटा सोधौँ त अनि म अर्को डेमोतिर जाउँ ल धेरै कुरा गर्नु पनि छ प्रिभिलेज इज इन नम्बर 24 अर्को एक दुईवटा ल ठिक छ तपाईँले सोध्नुहोस् पहिले तपाईँले उठ्नुहोस् न दुईजना बहिनी सोध्नुहोस् तपाईँले पहिले के भन्नु भयो 47 मा अप्सन हो बायोलोजी इज इन नम्बर ठ्याक्कै 47 भन्दा माथि 46 नेपाल इज इन नम्बर 28 एग्रेसिभ नम्बर 26 ल एउटा मात्र गरौँ लास्ट होइन अरू अर्को डेमोमा पनि जाउँला र धेरै कुराहरू गर्नु पनि बाँकी छ यसको प्र्याक्टिकल युज के भन्दा पनि बाँकी छ कसरी के अलिकति बढी समय लिन सक्छु नि सर मैले ओके सोध्नु न एकजनाले टक्सिक इज इन नम्बर टक्सिक चाहिँ 43 मा ल एउटा लास्ट पोल्युसन इज इन नम्बर 48 ओके सक्यो है त ल धन्यवाद थ्याङ्क यू फर अब यसो गरौँ न अब एउटा अर्को एउटा नम्बरको डेमो गरौँ यसलाई मैले धेरै लामो बनाउनु चाहिँ समय छैन अब म त यस्तो त धेरै 500 600 जति पनि गर्न सक्छु त्यसमा त कुनै प्रब्लम भएन अब पत्यार लाग्दैन भने मेरो विभिन्न भिडियोहरू पनि छन् अहिले पछि म भनिहाल्छु युट्युबको लागि जाने बेला त्यो त म छोड्नेवाला सधैँ छैन र ठिक छ यसो गरौँ त यो बोर्डको यो लाइनदेखि यो लाइनसम्म एउटा लामो नम्बर लेखौँ होइन अब भर्सक सबैको पार्टिसिपेसन आओस् भन्ने हिसाबले बुझिहाल्नुहुन्छ नि होइन 10 डिजिट के अरे सरी 10 डिजिट 2 डिजिट नम्बर भनेको त बुझ्नुहुन्छ होइन इक्वेसनमै पढ्नु होला नि 10x प्लस भएको फर्ममा होइन किनभने मैले 10 वर्ष अगाडि एसएलसी दिएर आएको नि त म अमरसिंह स्कुलबाट ल ठिक छ 2 डिजिट नम्बर भनेको बुझ्नुभयो भाइ अघि चाहिँ सानो सानो बोल्नुभएको थियो कतिपय होइन अहिले चाहिँ लाउडली बोल्नु पर्यो ल भन्नुहोस् त यता खिच्नु होला है 86 अर्को भन्नुहोस् त 92 200 कति ओके अब यहाँ चाहिँ 2 डिजिट नम्बर भनिएको थियो मैले भन्नुमा के फरक चाहिँ पर्दैन ओके ल जाउँ त भाइ यता 15 अलिक राम्रोसँग प्रोनाउन्स गरिदिनु होला 99 होइन के भन्दा रिपिट गर्न पाइन्छ नि यत्रो लामो नम्बर भन्दा रिपिट नगर्नु पऱ्यो ओके किन हाँस्नु भन्नु नि होइन नम्बर भनिसक्नु ल ठिक छ यता यता 45 क्या हो त्यस्तो हाई गर्नु हो 69 ओके 66 अब यहाँ 4-5 वटा अड्छ नि होइन अझै 31 06 36
ल एउटा ल अटाइदिनु जसरी पनि 1 र 10 ल 17 नै हालिदिनु। अब यो 1 चाहिँ अलिकति स्टाइलिस 1 देख्छ कस्तो देख्थ्यो बागेदेखि है ठिकै छ। अब यसलाई पनि म एकचोटि हेर्छु है त, हेर्छु त्यो बेला म अलिकति साइलेन्टली बस्दिनु होला, त्यही मेरो आग्रह हुन्छ। अनि त्यसपछि अब कसरी जान सकिन्छ, उल्टो सुल्टो कसरी जान सकिन्छ त्यो पनि हामी चाहिँ हेरौँ होला है। ओके, म हेर्न सुरु गरौँ। Yes, sir. ओके है त, मैले हेरिसकेको छु। कति हो टाइम? सेकेन्ड्स भयो कति? 40 सेकेन्ड। ए ल यस्तो चाँडो आयो ल, ठिक छ, एकैछिन भन्नु है। अघि स्टोरी रिटर्निङ भइसक्यो, म हल्का चाहिँ मेन्टली आफूलाई स्टेबल बनाएर रिकलिङ गर्छु अनि सबै हुन्छ। ओके, अलिकति स्पेसिङ गरेर लेख्नु पर्ने थियो होला सायद, अब लेख्नु ठिकै छ त्यतिकै। ओके, सुरु गरौँ ल। हेर्नुहोस् यता देखाउनुहोस् तपाईँ। सुरुमा छ 86 है, त्यसपछि छ 92, त्यसपछि चाहिँ छ 262, त्यसपछि छ 33, त्यसपछि छ 42, त्यसपछि छ 99, त्यसपछि छ 10, 99 भयो, त्यसपछि 37 भयो है, त्यसपछि छ 10, त्यसपछि 10 पछि 15, त्यसपछि फेरि 99, त्यसपछि 91, त्यसपछि 22, 22 पछि हेर्दै जानु होला है। 22 पछि चाहिँ छ तपाईँको 35, त्यसपछि छ 34, त्यसपछि छ 40, त्यसपछि 78, त्यसपछि छ 98, 98 पछि चाहिँ छ तपाईँको 54, 54 पछि छ तपाईँको 69, त्यसपछि 66, त्यसपछि 31, त्यसपछि 82, त्यसपछि 06, त्यसपछि 36, लास्टमा 17। उल्टोबाट भन्दै भयो त, घुम्दै जानु उल्टोबाट भन्दा ल। त्यहाँ 17 छ लास्टमा, त्यसलाई उल्टोबाट हुँदै जाँदा 71 बुझ्नुहुन्छ नि, उल्टोबाट हुँदैछु। 71 पछि चाहिँ छ तपाईँको 63, त्योभन्दा यतापट्टि 60, त्योभन्दा यतापट्टि 28, त्योभन्दा यतापट्टि छ तपाईँको 13 भन्दा यतापट्टि चाहिँ छ 66, त्योभन्दा यतापट्टि छ 96, त्योभन्दा यतापट्टि चाहिँ छ तपाईँको 45, त्योभन्दा यतापट्टि छ 89, त्योभन्दा यतापट्टि 87 भन्दा यतापट्टि छ तपाईँको 04 भन्दा यतापट्टि चाहिँ छ तपाईँको 43, त्योभन्दा यतापट्टि 53 भन्दा यतापट्टि 22 भन्दा यतापट्टि चाहिँ छ तपाईँको 19, त्योभन्दा यतापट्टि 99, त्योभन्दा यतापट्टि 51 भन्दा चाहिँ यतापट्टि छ तपाईँको 01, त्योभन्दा यतापट्टि छ तपाईँको 7 अनि 3, त्योभन्दा यतापट्टि चाहिँ 73 भन्दा यतापट्टि 99, त्योभन्दा यतापट्टि 24, त्योभन्दा यतापट्टि 33, अनि त्योभन्दा यतापट्टि छ तपाईँको 262 होइन, अनि 262 भन्दा यतापट्टि छ तपाईँको 29 र लास्टमा छ 68 उल्टोबाट। अब म केही कुरा भन्छु है त। अब यहाँ मैले यो दुईटा डेमो देखाइरहँदा त्यो वर्डको सोध्नुहुन्छ भने अहिले पनि मलाई पुरै छर्लङ्गै याद छ। अहिले जाने बेलामा एक दुईवटा सोध्नु होला, अहिले फेरि बिचमा नसोध्नु होला, डिस्टर्ब हुन्छ है। पुरै छर्लङ्गै याद छ, 53 म पुरै भन्न सक्छु। 1.5 मिनट हेरेको थिएँ, 1.5 मिनट हेरेको आधारमा यो नम्बर 30 सेकेन्ड हेरेको आधारमा म भन्न सक्छु जाने बेलामा पनि। अब मैले यो तपाईँलाई यो डेमो देखाइरहँदा कसरी गरेँ होला जस्तो लाग्यो भन्नुहोस् त। मेमोरी पावर, डिभाइन पावर। ओके, म यसको रहस्य बोल्नेवाला छु। यो सबै तिनवटा कुराबाट सम्भव भएको त हेर्नुहोस् त। हामी भन्छौँ नि होइन, टु बिकम हेल्दी वी हेभ टु बिकम फिट भन्छौँ नि, FI अनि यस। यो फिट भन्ने चाहिँ मैले एउटा मेमोरीको फर्मुला बनाएको छु, जहाँ तपाईँको यफबाट आउँछ फोकसिङ पावर। एकैछिन टाइम मिल्न सक्छ, फोकसिङ पावर जो म आफैले बनाएको फर्मुला है। जस्तै PTR/100 मा P भनेको प्रिन्सिपल भने जस्तै कुरा हो। I भनेको तपाईँको इन्सपिरेसनल पावर र T भनेको टेक्निक्स। अब यो केही कुराहरू मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, एकछिन सुन्नु होला राम्रोसँग।
फोकसिङ पावर तपाईँको एक्सट्रिम लेभलमा हुनु पर्यो। तपाईँको हल्ला गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ बिर्सिन्छ होइन, त्यो क्रममा पनि त्यत्रो 53वटा वर्ड चाहिँ मैले मेमोराइज गरेर उल्टो सुल्टो पिछाबाट जताबाट पनि भनिदिएँ। त्यो 30 सेकेन्डमा मैले भनिदिएँ सबै। केबाट सम्भव भएको भने देयर आर सम टेक्निक्स। टेक्निक्स भन्दा इम्पोर्टेन्ट अझ के हो सुरुमा बेस बिल्डिङमा फोकसिङ पावर। अब फोकसिङ पावर केले बन्छ है त यता हेर्नुलाई राम्रोसँग। फर्स्ट एन्ड फरमोस्ट इज योर स्लिप। केले बन्छ है? निदाउनु पर्छ भन्नु पर्छ जतिखेर 24 घण्टा निदाउनु पर्छ भन्न खोजेको होइन, राम्रोसँग निदाउनु पर्छ। यु मस्ट ह्याभ क्वालिटी स्लिप। अब यहाँ क्वालिटी स्लिपको कुरा आइरहँदा धेरै कुराहरू मैले तपाईँलाई भन्छु। रातिको 9 बजेपछि आफ्टर 9 PM इफ यु युज इलेक्ट्रोनिक डिभाइसेस, मोबाइल भयो, ल्यापटप भयो होइन, वा टेलिभिजन भयो, अझ LED टेलिभिजनहरू बढी मात्रामा अनावश्यक रूपमा प्रयोग गर्नुहुन्छ आफ्टर 9 PM भने यसले तपाईँको स्लिपलाई एकदम नराम्रोसँग हेम्पर पार्छ। लङ टर्ममा भन्नु चाहिँ रिसर्च अहिले भर्खरै पब्लिस भएको छ। 9 PM पछि कति PM पछि? अब तपाईँ त्यही अनलाइनबाट पढ्नुहुन्छ, यताउता समटाइम होइन कहिले युज गर्नुहुन्छ भने द्याट इज फाइन, केही भन्नु। तर लङ ह्याबिट जस्तै के छ भने आजकलको जेनेरेसन राति 1-2 बजेसम्म गएर चाहिँ रातभरि पब्जी खेलेर बस्ने अनि फ्री फायर खेल्ने लगायत के गेमहरू छन्, गेमको नाम त तपाईँलाई नै थाहा होला। त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने स्लिप ह्याम्पर हुन्छ। त्यो 9 बजेपछिको समयमा बढी मात्रामा चलाउनै हुन्न, नजिक ल्याएर त झन् चलाउनै हुन्न। अलिकति टाढाबाट ल्यापटपमा होइन जुम क्लास जोइन गरिएला, कहिलेकाहीँ विभिन्न डकुमेन्ट्सहरू सर्च गरिएला, त्यो छुट्टै कुरा हो। तर एकदम नजिकबाट तपाईँ चलाउनुहुन्छ भने त्यहाँबाट जुन रेडिएसन आउँछ नि, रेडिएसन भनेको थाहा छ नि तपाईँलाई होइन, हार्मफुल रेजहरू जुन आउँछन् त्यो हार्मफुल रेजले तपाईँको स्लिप प्याटर्नमा एकदम नराम्रो असर गर्छ। स्लिप प्याटर्नमा असर गर्ने बित्तिकै तपाईँको मेमोरी पावरले डाउन गरिदिन्छ। तपाईँ जति कुरा अलिकति पहिला बढी फ्रेस मेमोरीमा सम्झाउन सक्नुहुन्थ्यो, फ्रेस माइन्ड भएको बेलामा त्यति सम्झाउन तपाईँलाई गाह्रो पर्छ। नेचुरली नै तपाईँको कन्सन्ट्रेसन विक बनाइन्छ है त। द्याट्स वाइ क्वालिटी स्लिप इज निडेड। अर्को कुरा हो अक्सिजन सप्लाई। के सप्लाई? हाम्रो शरीरले लिने 100% अक्सिजन मध्ये हाम्रो दिमागले मात्रै 20% अक्सिजन खपत गर्छ। कति पर्सेन्ट? 20% है त। अब अक्सिजन राम्रोसँग कसरी जान्छ दिमागमा? फर्स्ट थिङ इज बिहान अलिकति भए पनि एरोबिक एक्सर्साइज गर्नु पर्यो। एरोबिक एक्सर्साइज भनेको दोज एक्सर्साइज द्याट इन्क्रिज द सप्लाई अफ अक्सिजन इन आवर ब्रेन। एरोबिक रेस्पिरेसन भनेको थाहा छ होला नि, पढ्नु भयो होला नि। एरोबिक रेस्पिरेसन र एनारोबिक रेस्पिरेसन साइन्समा पढ्नु भयो छैन, त्यो होइन हुनुपर्ने हो। ओके, 20% अक्सिजन चाहिँ त्यो आवश्यक पर्छ दिमागलाई। त्यो 20% अक्सिजन सप्लाई पुगिरहेको छैन भने ब्रेन कन्फ्युज हुन्छ, ब्रेनमा त्यति राम्रोसँग पावर हुँदैन। अक्सिजन भनेको इट इज अ फ्युल होइन, फ्युल हो हाम्रो ब्रेनको लागि। राम्रोसँग पुगेन भने त्यसले धेरै असर पार्छ। अर्को कुरा, अक्सिजन राम्रोसँग पुगिरहेको छैन भने दिमागमा बढी मात्रामा नेगेटिभ थट्स आउने, दिमागमा पिसफुलनेस नहुने। अघि यहाँ 15 नम्बरमा पिस भन्ने शब्द आएको थियो नि, हो त्यो पिस नै हुँदैन है। सायद सम्झिरहनु भएको छैन थाहा छैन, मैले पनि गएको छु। 15 नम्बरमा पिस भन्ने शब्द थियो। पिसफुलनेस तपाईँको दिमागमा हुँदैन। हाम्रो दिमागले एक दिनमा 60,000वटा विचार गर्छ अरे। कति हजारवटा गर्छ अरे? होइन, गर्छ नि है, 60,000वटा विचार गर्छ। त्यसमा 20,000 विचार एउटा नर्मल मान्छेको 20,000 विचार नेगेटिभ हुन्छ, 20,000 विचार पोजिटिभ हुन्छ र 20,000 विचार न्युट्रल हुन्छ, न पोजिटिभ न नेगेटिभ हुन्छ है। तर कम मात्रामा अक्सिजन पुगिरहेको छ भने त्यस्तो व्यक्तिको म्याक्सिमम 40-50,000 विचार नेगेटिभ हुन्छ। त्यो अक्सिजनको सप्लाईले त्यस्तो फरक पार्छ है त। अक्सिजन राम्रोसँग पुगिरहेको छैन भने नेगेटिभ थट्स आउने। यो सुसाइड गर्ने मानिसहरूको केसमा पनि है त, मैले पढिरहेको थिएँ। सुसाइड गर्ने मानिसहरूको केसमा उनीहरूको बडीमा पनि कम अक्सिजन, बडीमा सँगसँगै ब्रेनमा पनि कम मात्रामा अक्सिजन पुगिरहेको हुन्छ। कस्तो व्यक्तिहरूमा अरे? सुसाइड गर्ने व्यक्तिहरूमा होइन। हामीले त अब सुसाइडको कारण के हो भन्दाखेरि गर्लफ्रेन्डले धोका दिएर, बोयफ्रेन्डले धोका दिएर भन्ने कुरा गर्छ। खास गर्लफ्रेन्ड बोयफ्रेन्डले धोका दिएको होइन, अक्सिजनले चाहिँ धोका दिएको हो कि भन्छु है, त्यसरी बुझ्नु पऱ्यो है त। अक्सिजन कम भइरहेको छ भने सुसाइडसम्म, नेगेटिभ थट्सम्म, त्यस्तोसम्म त जान्छ नै। मेमोरी पावरलाई र फोकसिङ पावरलाई पनि यसले एकदम नराम्रो असर गर्छ। अर्को कुरा छ डाइट। के? र वाटर पनि है। वाटर सप्लाई ब्रेनमा राम्रोसँग पुगेन भने 75% हाम्रो ब्रेनको वाटरले बनेको हुन्छ, वाटर पार्टले कन्स्टिट्युट गरेको हुन्छ। त्यसमा 5 देखि 10% मात्रै कम भइदियो भने तपाईँमा इरिटेसन हुने, कन्फ्युजन हुने, एकदम झ्याउ लाग्ने, एकदम चिला जस्तो हुने शरीर, एकदम चाहिँ भित्रैबाट के भयो जस्तो हुने। त्यो भनेको ब्रेनमा पानीको मात्रा कम, तपाईँले रेगुलर रूपमा पानी राम्रोसँग पिइरहनु भएको छैन भनेर बुझ्नुपर्छ। अब डाइटको कुरा गर्दा तपाईँ जङ्क फुडको कुरा त भनिरहनु पर्दैन, खानुहुन्न, तपाईँले थाहा छँदैछ। खान चाहिँ के पर्छ रेगुलरली भन्दा कम्तीमा पनि रेगुलरली 250 ग्राम्स भनेको 1 पाउ जति फलफुल र अलिअलि मात्रामा भए पनि तपाईँले सलादहरू खानुपर्ने हुन्छ खानाभन्दा अगाडि। दिनमा फलफुल जुनसुकै टाइम खाँदा पनि हुन्छ, जुनसुकै टाइम भन्दैन राति सुतिरहेको टाइममा उठेर खानुपर्छ तपाईँलाई बिउजिरहेको टाइममा। र सलाद चाहिँ खाना खानुभन्दा अगाडि खानुपर्छ। यति दुईवटा कुरा गर्नुभयो भने तपाईँको डाइजेसन, सर्कुलेसन
सबै कुरा राम्रो, भित्रैबाट ब्रेनलाई पनि एक्टिभ र मेमोरी पावरलाई पनि राम्रो गर्छ। भनेपछि तीनटा के कुरामा ध्यान दिनुपर्छ भन्नुहोस् त फोकसिङ पावर बनाउनु? फर्स्ट इज, सेकेन्ड इज, थर्ड इज, यति तीनटा कुरामा ध्यान दिनु पर्यो। अर्को हो एक्सर्साइज, त्यो त अक्सिजनको कुरामा आइहाल्यो। इन्सपिरेसन पावरको म अहिले कुरा गर्दिनँ, टेक्निकको कुरा छ। अब यो टेक्निक भन्ने कुरा कस्तो हुन्छ त भन्दा डक्टरले त यता हेर्नुहोस् है, अघिको सबै कुरा टेक्निकबाट सम्भव भएको। म अझै एक दुईवटा कुरा देखाउँछु, त्यहाँ झोलामा पनि छ एक दुईवटा। ओके, जस्तै टेक्निक भएपछि हरेक कुरा सजिलो हुन्छ। टेक्निक नजान्दा त्यो कुरा के हो जस्तो हुन्छ। म एउटा वैदिक म्याथमेटिक्स भन्ने म्याथमेटिक्सको पनि म ट्रेनर नै हो। वैदिक म्याथमेटिक्स भन्ने एउटा पार्ट छ, त्यो सायद सुन्नु भएको छैन, सुन्नु भएको छैन होला सायद, किनभने यस्तो कुरा धेरै सर्च गर्दै होला नि कहाँबाट सुन्ने। त्यो वैदिक म्याथमेटिक्स भन्ने पार्टमा चाहिँ विशेष गरी इन्ट्रान्स इक्जाम एपियर हुन लागेको स्टुडेन्टहरूलाई चाहिँ हामीले त्यस्तो ट्रिक्सहरू सिकाउँछौँ जसबाट क्यालकुलेटरको प्रयोग बिना नै फास्ट क्यालकुलेसन गर्न सकिन्छ है। यहाँ म तपाईँलाई इक्जाम्पल सिकाउँछु। ल 2 डिजिट मल्टिप्लिकेसन चाहिँ अब मैले यो टेक्निक सिकाउँछु, 30-40वटा तपाईँले स्याम्पल प्र्याक्टिस गर्नुपर्छ होइन। प्र्याक्टिस गर्नुभयो भने 2 डिजिट मल्टिप्लिकेसनको लागि लगभग तपाईँलाई क्यालकुलेटर आवश्यक पर्दैन। फर्स्ट स्टेपमा आन्सर निकाल्नुहुन्छ। अझ बढी प्र्याक्टिस गर्नु भने मेन्टली आउँछ आन्सर होइन। 5 र 5 जोड्दा कति हुन्छ, 10 भने जस्तै त्यस्तो फास्ट आउँछ। यो चाहिँ म ग्यारेन्टी दिन्छु, तर एकदम राम्रोसँग सुन्नु पऱ्यो है। जस्तै यहाँ 3टा टेक्निक छ वैदिक म्याथमेटिक्सको। कतिवटा टेक्निक छ अरे 2 डिजिट? अहिले मैले 2 डिजिटको मात्रै भने, मसँग समय छैन धेरैको भन्नु। फर्स्टमा बाई 11 यताहरू चाहिँ कतिपय थाहा पनि पाइसक्नु भएको पनि हुनसक्छ तपाईँहरूलाई, कतिवटा थाहा नहुनु सक्छ। यस्तो कुराको तपाईँले बाई 11 मल्टिप्लिकेसन गर्दा फर्स्ट स्टेपमा आन्सर निकाल्न सक्नुहुन्छ। जस्तै यसको निकाल्नु भने यसको आन्सर यति नै हुन्छ, नपत्ता क्यालकुलेटरमा हाल्नुहुन्छ, एक्जामले हान्न हुन्छ। 6 क्यालकुलेटर एक्जामले हान्न हुन्छ, सबैले हान्नु पर्दैन, किनभने फरक फरक आन्सर त हाल्नु नि त। हान्नुहोस् त, म तपाईँलाई सिकाउँछु भने कसरी आएको। तपाईँले पनि फर्स्ट स्टेपमा हाल्नु सक्नुहुन्छ, मिल्यो भने? ओके, अब यो कसरी भएको थियो, मैले कन्ठ गरेर पनि आएको होइन, यहाँ पनि डिमान्ड भएको हुन्छ। अहिले 2 डिजिटबाट सुरु गरेँ मैले, अहिले लङ्गो भयो। यो कुनै पनि नम्बरलाई 11 ले मल्टिप्लाई गर्दै हुनुहुन्छ भने फर्स्ट स्टेप के हो भन्दा त्यसको लास्टको डिजिटलाई जस्ताको जस्तै लेख्नुहुन्छ है। यो केसमा 3 लाई मैले 3 नै लेखेको थिएँ, यो केसमा के लेख्छु भन्नुहोस्? 4 लाई 4 नै लेख्नु, लास्टको डिजिट जस्ता जस्तै। अर्को केसमा के गर्ने भने लास्टको डिजिट र त्यसको नेबरिङ डिजिटलाई जोड्नु पर्यो, छिमेकी डिजिटलाई। लास्टको डिजिट 4 छ, त्यसको नजिकको डिजिट कति हो? 3, जोड्दा कति हुन्छ? लेख्नुहोस्। अब अन्तिम स्टेपमा के गर्ने, अगाडिको डिजिटलाई पनि जस्ता जस्तै ल्याइदिने। आन्सर इज 374। मेरो कि मिलेन बहिनी भन्नुहोस् त। अब हामीले गर्ने कन्भेन्सनल मल्टिप्लिकेसन यता हेर्नुहोस् है, हामीले गर्ने यता हेर्नुहोस् है त, यसरी गरिन्छ होइन हामी? 4, 7, 3। अब कुन चाँडै हुन्छ भन्नुहोस् त? यो चाँडै हुन्छ है। ओके, अब अर्को पनि जाउँ है, यहाँ स्याम्पल जाउँ। 9, 2, 3, 1 × 11 हो। अब यहाँ सबैले मलाई पाले पालो हुनु होला, लास्टमा के लेख्नु पर्यो भन्नुहोस्? त्योभन्दा यतापट्टि 1 र 3 जोड्नुहोस्, 3 र 2 जोड्नुहोस्। अब 2 र 9 जोड्नुहोस् त। 11 को 1 मात्रै लेख्नुहोस्, क्यारी ओभर 1 कतै छ भनेर बुझ्नु होला है। अगाडि यहाँ कति लेख्नु पर्यो? 9 लेख्नु पर्ने थियो, तर क्यारी ओभर 1 लाई जोड्नु पनि पर्छ। 9 र 1 कति हुन्छ? बुझ्नुभयो? त्यो हिसाब आयो भने? ओके, अब बाई 11 मात्रै हो भन्ने कुरा छ, अर्को पनि छ, 2टा स्टेप त छ नि त, हजुर 2टा केस। ओके, यसैलाई नै मैले युज गर्दै ल। जस्तै म तपाईँलाई एउटा 7, 4, 2 × 11 ल भन्नुहोस् त ल, फास्ट 1 होइन। अनि यहाँ अगाडि कति? 8 भनेपछि आन्सर कति भयो? ओके, अब सेकेन्ड केसमा जाउँ। अब यसको आन्सर चाहिँ म लेखिदिइहाल्छु, मिल्यो? हेर्नुहोस् त, ट्याक्कै हानिहाल्नुहोस् है, ट्याक्कै। अब यो कसरी भएको थियो पनि कन्ठ गरेर आएको होइन। अब यस्तो केसमा चाहिँ के हुन्छ भन्दा पछाडिको डिजिट जोड्दा चाहिँ 10 आउँछ। हेर्नुहोस् त्यहाँ 3 र 7 जोड्दा 10, 5 र 5 जोड्दा 10, 2 र 8 जोड्दा 10, र अगाडिको नम्बर चाहिँ एउटै हुन्छ। हेर्नुहोस् त, 4, 4, 3, 3, 7, 7, 9, 9 छ नि। यस्तो केसमा के गर्ने भने पहिला पछाडिको डिजिटलाई मल्टिप्लाई गरौँ, 5, 5 जग्गा दिन्छ भन्नुहोस् त्यहाँ। अनि अब अगाडिको नम्बरलाई हेर्नुहोस् है, अगाडिको नम्बर कति छ? 4 भन्दा जस्ट ग्रेटर नम्बर कुन हो? त्यो दुईटालाई पनि मल्टिप्लाई गरिदिनुहोस्, 4, 5 जग्गा कति? आन्सर इज 2025। यसरी आउँछ। अब यहाँ भन्नुहोस् त, पहिला पछाडिको डिजिट मल्टिप्लाई गर्नु पर्यो, 5, 5 जा। अब 7 भन्दा ग्रेटर रेडी, 7, 8 जा 5000। अब यसमा भन्नुहोस् त, यसमा भनिहाल्नुहोस्, 2, 8 जा 9 भन्दा ठुलो डिजिट
9 10 जा हो यसरी आउँछ है सेकेन्ड केस बुझ्नुभयो अब लास्ट केस है त लास्ट केस भनेको जुनसुकै कुरामा नि एप्लिकेबल हुने केस छ अब यहाँ चाहिँ कन्डिसन थियो अब लास्ट केसमा चाहिँ कन्डिसन हुँदैन अब कन्डिसन हुन्न भन्नुको अर्थ के हो भने जस्तै यस्तो केस होइन यहाँ न 11 छ न कुनै केस यसमा के गर्ने हुन्छ बेसिक म्याथको एउटा फर्मुलाले भन्दा सिधा क्रस अनि सिधा गर्ने हुन्छ के भन्छ अरे सिधा क्रस सिधा अब सिधा भनेको तपाईँको स्ट्रेट मल्टिप्लिकेसन 3 2 जा कति हो क्रस भनेको क्रस मल्टिप्लाई गर्ने के 2 2 जा कति 3 1 जा कति 4 र 3 लाई जोड्नु त 7 सिधाको पालो भयो यो क्रसको पालो भयो अब के को पालो सिधा भनेको के भन्छ हो यसरी चाहिँ